एउटा मान्छे हेर्दा चाहिँ यस्तो हल्लिन्छ बन्जी त अब हाले बन्जी जम्मा हाल्यो भने बनाएको अरे Hello guys, good morning है आफ्नो लङ टाइम घर रहेछु अनि खास आज बिहान उठेर जानुको मोटिभ भनेको चाहिँ आज हक्क गएर सनलाइट भएको सनसेट सनराइज भएको लाग्छ आज त घाम लागेर थकाएको छैन है गएर टक्क आएर यता गोपालेश्वरमा त बाटो बन्दैछ है यता के लानु त अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छ नि टक्क सब्सक्राइब गरिदिनु होला है नयाँ नयाँ कडा भिडियो आउँछ मेरोमा त भ्लग मात्रै नभए अब चाहिँ कमेडी भिडियोहरू पनि आउँछ है खास भ्लग गर्न खोलेको च्यानल हो तर भ्लग चाहिँ गर्न छोडिदिनु म अहिले कामको व्यस्तताको कारणले भिडियो पनि आएको छैन है तर त्यो अर्को भिडियो चाहिँ हप्तामा एउटा महिनामा 2-3सम्म मात्रै आउँछ कि त्यसलाई अब स्क्रिप्ट लेख्नु पऱ्यो टक्क लगाएर कन्टेन्ट लेख्नु पऱ्यो होइन कन्टेन्ट लेखेर अब जस्तो पायो त्यस्तो कन्टेन्ट त लेख्नु भएन हजुरलाई मनपर्ने कन्टेन्ट लेख्नु पऱ्यो अहिले चलिरहेको होइन त्यो लेखेर फेरि भिडियो बनायो फेरि भिडियोमा नि फेरि केही मिल्दैन थाहा हुँदैन अनि भिडियो गर्दा फेरि मिल्दैन है त्यसको लागि फेरि सुट गर्दा फेरि के कराएको यो फेरि पनि अब केही मिलेन भने फेरि सुट गर्नु पऱ्यो होइन फेरि एडिट गऱ्यो एडिट गर्दा फेरि मोबाइलले थाम्दैन नि त अब ल्यापटप पनि बिग्रिसक्यो ल्यापटपमा त अब थाम्दैन होला यो भिडियोहरू अनि फालिदिने कि एडिट गर्दा फालिदिने त्यही भएर टाइम लाग्छ त्यही अनुसार माया देखाइदिनु होइन आनन्दले कि माया देखाउनु भने त्यति मिहिनेत गर्ने हो होइन अब सिधै कुन के भन्नु घामै लगाएन अब ए त भनिरहेको Morning walk. कसरी ब्याग छ जम्पसम्म गर्ने कस्तो अप्ठ्यारो भइरहेको छ कि जा मजा आइरहेको यसो लड्छ
के हो ए भाँचिरहेको म त गोब्रो भात छैन तर्सिरहेँ लड्छ फेरिहाल्नु लड्दैन ए ब्रेकै छुटिरहेको छ महापुरी ब्रेक बिग्रिनु थाल्यो त धन्नु Hello everyone, good morning from pool. I am walking alone. है आज त टक्क घाम हेर्न सक्नुहुन्छ है एउटा टक्क फोटो खिचिहाल्छु म है अरे घाम हेर्न सक्नुहुन्छ टक्क लागेर है कस्तो नाच्छ लाग्यो रमाइलो रमाइलो चिल पारेर बिहान उठेर होइन वेदर हेर्न सक्नुहुन्छ टक्क लागेर टक्क त भिडियो सुट गरौँ है त टक्क लागेर फोटोग्राफी टक्क गरेर टक्क लागेर पुलबाट उतासम्म जाउँ अनि एज वेल एज फेरि फर्किदिउँ होइन के छ र गर्न त्यही हो फेरि टक्क लाग्यो फेरि साइकलमा सनराइज भएको खिच्छु भनेर आएको त मभन्दा पहिला उठिसकेको रहेछ घाम जहिले उठिरहनु हो होइन यताउता डुलिरहने भए मात्र हो एउटा मान्छे हिँड्दाखेरि यस्तो हल्लिन्छ बन्जी त अब हाले बन्जी जम्मा हाल्यो भने बनाएको अरे ठिकै छ अझै सलन दानलाई लडाएको ठाउँ त्यही हो त्यो ठ्याक्क मोडमा हो है टर्निङमा Where is Bato? अरे
फायर सम्झे के अरे फ्लावर सम्झे क्या फायर है फायर तर यो ब्रेक खतरा बलियो रहेछ कि म त भाँच्यो भने त पुरा 360 नभनौँ होइन जस कतिसम्म घुम्दो रहेछ क्या ए पुलसम्म अरे गुरे अरे लाको बोल्दो रहेछ हो गाइज हाम्रो इङ्ग्लिस मिल्ने जस्तो बोल्छ है त हेलो गाइज फर टुडे भिडियो फर टुडे दिस मच सी यू टुमारो सी यू अन नेक्स्ट ब्लग ओके बाइ सी यू अन नेक्स्ट ब्लग है सब्सक्राइब गर्नु भएको छ भने बाटो सानो सब्सक्राइब गरिदिनु होला माया देखाउनु चाहनुहुन्छ भने ट्याक्क कमेन्ट गर्नु होला धेरै माया देखाउनु चाहनुहुन्छ भने सेयर गरिदिनु होला धन्यवाद टिल देन बाई गुड नाइट टिल देन ह्याभ अ नाइस डे बाई